गाइज म आशिक र स्वागत तपाईहरुलाई आशिक इन्फो युट्युब च्यानलमा। साथीहरु प्रिभियस भिडियोजहरुमा हामीले अमालगमेसन, इन्टरनल रिकन्स्ट्रक्सन, पार्टनरशिप र डिपार्टमेन्टल अकाउन्टिङको रिभिजन गरिसकेका छौं। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने आई बटनमा अथवा डिस्क्रिप्सनमा लिंक दिएको छ अथवा च्यानल भिजिट गरेर हेर्न सक्नुहुन्छ। सो आज हामी हायर पर्चेज जुन चाहिँ तपाईको डिसेम्बर 2021 एक्जामको लागि र त्योभन्दा अगाडिको एक्जामको लागि आउने एक्जामहरुको लागि एकदमै इम्पोर्टेन्ट च्याप्टर मानिन्छ र यहाँबाट प्राय क्वेशन सोधिरहेको हुन्छ। सो हायर पर्चेजबाट जे इम्पोर्टेन्ट कुराहरु छ वा त जहाँ विद्यार्थीलाई कन्फ्युजन हुन्छ त्यो सबै कुरालाई चाहिँ हामीले के गर्नेछौं त क्लियर गर्नेछौं र एकदम मजाले तपाईहरुले सुन्नुहुन्छ। ठीक, सो टाइमलाई वेस्ट नगरिकन सिधै हामी स्टार्ट गरौँ। पहिला थोरै चाहिँ 1-2 मिनेट हामीले बेसिक कुरा हेर्छौं र त्यसपछि हामी एकदमै इम्पोर्टेन्ट कुराहरु मात्रै हेर्छौं। सो बेसिक कुरा हेर्ने हो भने हायर पर्चेजमा दुईटा मान्छे हुन्छ, एउटा हायर भेन्डर र एउटा हायर पर्चेजर। हायर भेन्डर भनेको बेच्ने मान्छे, पर्चेजर भनेको किन्ने मान्छे। ठीक, हायर पर्चेज एग्रीमेंट के हो त? इट इज एन एग्रीमेंट अंडर व्हिच द हायर पर्चेजर गेट्स द पोजेसन अफ द गुड्स इमिडिएटली एंड कीप्स पेइङ इन्स्टलमेंट फर इट ओभर अ पिरियड अफ टाइम। सपोज कुनै हायर पर्चेजरले हायर भेन्डरबाट एउटा गाडी अथवा केही कुरा हायर पर्चेजमा लिएको छ भने त्यसले त पोजेसन मात्रै पाउँछ, तर अनरशिप चाहिँ हायर भेन्डरसँगै रहन्छ र जति पिरियडको लागि लिन्छ त्यति पिरियडसम्म उसले चाहिँ इन्स्टलमेन्ट के गरिराख्नुपर्छ त पे गरिराख्नुपर्छ। द अनरशिप अफ द गुड्स लाइज विथ द हायर भेन्डर। हायर भेन्डरसँग मतलब बेच्ने मान्छेसँगै के हुन्छ, अनरशिप हुन्छ अन्टिल द लास्ट इन्स्टलमेन्ट इज पेड। अब सपोज तपाईले 5 सालको लिनु भएको छ भने र लास्ट इन्स्टलमेन्ट तपाईले पे गरिसक्नु भयो भने अब अनरशिप चाहिँ के हुन्छ त तपाईकोमा ट्रान्सफर हुन्छ, नत्र लास्ट इन्स्टलमेन्ट पेड नभएसम्म त्यसको अनरशिप चाहिँ हायर भेन्डरसम्म नै रहिरहन्छ, बेच्ने मान्छेसँग नै रहिरहन्छ। In case hire purchaser defaults in the payment of installment, the hire vendor has a right to repossession of goods. यदि तपाईले हायर पर्चेजर मतलब तपाईले किन्ने मान्छे कुनै इन्स्टलमेन्ट बुझाउनु भएन, इन्स्टलमेन्ट बुझाउनमा चाहिँ तपाईले गल्ती गर्नुभयो है, डिफल्ट गर्नुभयो भने त्यति बेला चाहिँ उले के गर्न सक्छ त हायर भेन्डरले त्यो अनरशिपलाई रिपोजेस पनि गर्न सक्छ, त्यो गुड्सलाई डिपोजिट पनि गर्न सक्छ, मतलब फेरि तपाईकोबाट आफ्नो पसलमा वा त आफ्नो गोदाममा ल्याउन पनि सक्छ। डाउन पेमेन्ट कति छ प्लस इन्स्टलमेन्टलाई जोड्यो भने हाम्रो क्याश बालान्स आउँछ। इन्स्टलमेन्ट जहिले पनि प्रिन्सिपल प्लस इन्ट्रेस्टको दुईटैको कम्बिनेसन हो। त्यसपछि एउटा छ इन्स्टलमेन्ट पेमेन्ट। इन्स्टलमेन्ट पेमेन्टमा के हुन्छ भन्दाखेरि अन्डर दिस सिस्टम द ट्रान्जेक्सन अफ सेल्स कम्प्लिट्स इमिडिएटली अन साइनिङ द एग्रीमेन्ट। एग्रीमेन्ट साइन गर्ने बित्तिकै के हुन्छ त सेलको ट्रान्जेक्सन कम्प्लिट भएको मानिन्छ र यसमा अनरशिप चाहिँ कसलाई ट्रान्सफर हुन्छ त बायरलाई ट्रान्सफर हुन्छ। यसमा चाहिँ हायर भेन्डरसँग अनरशिप हुँदैन, हायर पर्चेजरमा अनरशिप के हुन्छ ट्रान्सफर हुन्छ। ठीक, इन्स्टलमेन्ट मस्ट कन्सिस्ट अफ प्रिन्सिपल एन्ड इन्ट्रेस्ट। इन्स्टलमेन्ट चाहिँ तपाईको के हुनुपर्छ प्रिन्सिपल प्लस इन्ट्रेस्ट दुईटै इन्क्लुड भएको हुनुपर्छ र इन्ट्रेस्ट इज अलवेज क्याल्कुलेटेड अन आउटस्ट्यान्डिङ ब्यालेन्स एट द एन्ड अफ इच इयर। इन्ट्रेस्ट चाहिँ के हुनुपर्छ जहिले पनि आउटस्ट्यान्डिङ ब्यालेन्समा गरेको हुनुपर्छ। मतलब आउटस्ट्यान्डिङ ब्यालेन्स भनेको कस्तो भयो भन्दाखेरि सपोज तपाईको प्रिन्सिपल एउटा अमाउन्ट हुन्छ, इन्ट्रेस्टको एउटा अमाउन्ट भयो, त प्रिन्सिपल प्लस इन्ट्रेस्ट गरेर हामीले इन्स्टलमेन्ट बुझायौँ, प्रिन्सिपल प्लस इन्ट्रेस्ट गरेर एउटा अमाउन्ट बुझायौँ भने अब हामीले के गर्नुपर्छ त कति इन्स्टलमेन्ट बुझायौँ त हैन, कति इन्स्टलमेन्ट हामीले बुझायौँ त्यो कुरो चाहिँ हामीले के गरिदिनुपर्छ त आउटस्ट्यान्डिङ ब्यालेन्सबाट चाहिँ घटाइदिनुपर्छ र त्यसरी चाहिँ हामीले हेर्नुपर्छ कि अब आउटस्ट्यान्डिङ ब्यालेन्स कति छ, मतलब कुन अमाउन्टमा चाहिँ हामीले इन्ट्रेस्ट निकाल्नुपर्छ भन्ने कुरो चाहिँ हामीले हेर्नुपर्छ है। ठीक छ, सो त्यसरी गरेपछि हामीले गर्न सक्छौं। सो यो कुरो चाहिँ एकदमै बेसिक हो, यसमा हामीले टाइमलाई वेस्ट नगरौँ। मेन इम्पोर्टेन्ट जुन चाहिँ तपाईको एक्जाममा प्राय सोधिन्छ र सोधिरहेको हुन्छ त्यो हो हाम्रो स्टक एन्ड डेटर सिस्टम। स्टक एन्ड डेटर सिस्टमको हामीले एकदम मजाले बुझ्छौं किनकि यसबाट तपाईलाई प्राय एक्जाममा सोधिरहेको हुन्छ र यसमा धेरै विद्यार्थीहरू कन्फ्युज भएको पनि मैले देखेको छु है। सो स्टक एन्ड डेटर मेथडको कुरा गर्ने हो भने सबभन्दा पहिला हामीले के बुझौँ, यसमा केही कुराहरु चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ अनि बल्ल हामीले स्टक एन्ड डेटा मेथडमा कसरी प्र्याक्टिकल क्वेशन चाहिँ गरिन्छ अथवा कसरी त्यसलाई सोलुसन गरिन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सक्छौं। सो फलोइङ बेसिक अकाउन्ट्स आर प्रिपेयर्ड इन द बुक्स अफ हायर भेन्डर इन केस अफ रेगुलर सेल्स। स्टक अकाउन्ट यो चाहिँ कसले बनाउँछ अरे हायर भेन्डरले बनाउँछ। हायर भेन्डरले किन बनाउँछ त कि मेरो प्रफिट कति भयो भन्ने कुरा बुझ्नलाई। ठीक छ, मैले कति प्रफिट कमाए त यो ट्रान्जेक्सनमा त्यो चाहिँ निकाल्नलाई उसले के गर्छ यो बेसिक अकाउन्टहरु बनाउँछ। फर्स्टमा के अकाउन्ट बनाउँछ भन्दाखेरि शोप स्टक अकाउन्ट बनाउँछ उसले। फर्स्टमा कुन अकाउन्ट बनाउँछ शोप स्टक अकाउन्ट। शोप स्टक अकाउन्ट बनाउँदा उसले एउटा कुरा के ध्यान दिन्छ, शोप स्टक अकाउन्ट बनाउँदा चाहिँ तपाईले सिम्पली के बुझ्नुस् कि यो एउटा शोरूम अकाउन्ट हो, यो के हो त शोरूम अकाउन्ट हो। यसमा सिम्पली शोरूममा आएको अथवा गएको चाहिँ देखाइन्छ।
जस्तै सुरुमा कुनै ओपनिङ ब्यालेन्स हुन सक्छ, पुरानो वर्षबाट आएको हुन सक्छ। सो त्यस्तो छ भने टु ब्यालेन्स विधि हामीले लेख्छौँ। त्यसपछि हामीले के पर्चेज गर्यौँ त, सुरुमा के कुराहरू ल्यायौँ त, त्यो चाहिँ हामीले टु पर्चेज अकाउन्टमा लेखेर सबै कुरा यहाँ लेख्छौँ। त्यसपछि बाई कस्ट अफ गुड सोल्ड, बाई कस्ट अफ गुड सोल्ड है, यो चाहिँ जहिले पनि केमा बनाइन्छ अरे, कस्ट प्राइसमा बनाइन्छ। सो ब्यालेन्स विधि पनि कस्टमै लेख्नुपर्छ। पर्चेज अकाउन्ट गर्दा पनि यहाँ कस्टमै लेखिन्छ। यहाँ कस्ट अफ गुड सोल्ड, जुन सामान हामीले बेच्यौँ, चाहे त्यो क्यास बेसिसमा बेचेको होस्, चाहे त्यो हायर पर्चेज बेसिसमा बेचेको होस्, जुनसुकै बेसिसमा बेचौँ, तर हामीले लेख्नु चाहिँ के पर्छ त, कस्ट मात्रै लेख्नुपर्छ। सो बाई कस्ट अफ गुड सोल्ड गरेर हायर क्यास बेसिसमा बेचेको ट्रान्जेक्सनको अमाउन्ट र हायर पर्चेज बेसिसमा बेचेको ट्रान्जेक्सनको अमाउन्ट, गुड्सको अमाउन्ट। ठिक छ, त्यो गरिसकेपछि अब हामीसँग मात्रै के हुन्छ त, बाई ब्यालेन्स सिडी, यो सोप अकाउन्टमा या त सोरुममा चाहिँ कति मेरो ब्यालेन्सको बराबरको चाहिँ गुड्स बचिराख्यो, त्यसको चाहिँ ब्यालेन्स सिडी हाम्रो के हुन्छ, ब्यालेन्सिङ फिगर हुन्छ। ठिक छ। सो यसमा तपाईँलाई कुनै जरुरी छैन कि यो सबै दिएर तपाईँले यही निकाल्नुपर्ने हुन्छ। कहिलेकाहीँ यो सबै इन्फर्मेसन दिएर हामीले ओपनिङ ब्यालेन्स पनि निकाल्नुपर्ने हुनसक्छ। कहिलेकाहीँ यो सबै इन्फर्मेसन दिएर तपाईँले पर्चेज अकाउन्टको इन्फर्मेसन निकाल्नुपर्ने हुनसक्छ। सो हामीलाई जहिले पनि घुमाएर प्रायः सोधिरहेको हुन्छ। ठिक छ, कता कता के गरेर हामीले चाहिँ कुन ब्यालेन्सिङ फिगर आउँछ भन्ने कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ। सो सोप स्टक अकाउन्टमा यति मात्रै हो। यसलाई चाहिँ हामीले के बुझ्नुपर्छ कि यो सोरुम अकाउन्ट हो, सोरुममा आएको अथवा गएको चाहिँ देखाइदिनुपर्छ र यो जहिले पनि कस्ट प्राइसमा मात्रै बनाइन्छ, त्यति हो। त्यसपछि हामीले एउटा कुरा के बुझ्छौँ नोट्समा, गुड सोल्ड अन क्यास बेसिस इज अलवेज एज्युम्ड टु बी निल अनलेस अदरवाइज इफ इट इज स्पेसिफिकली मेन्सन इन द क्वेसन। तपाईँलाई यदि क्वेसनमा क्यास बेसिसमा यति ट्रान्जेक्सन भयो भनेर भनेको छैन भने जहिले पनि हामी त्यसलाई निल भनेर मान्छौँ र यता चाहिँ क्यास बेसिसको अमाउन्ट लेखिँदैन। ठिक, भनेर भनेको छ भने हामीले लेख्नु पर्यो, तर यदि क्यास बेसिसको अमाउन्ट लेखेको छैन, क्वेसनमा दिएको छैन भने हामी जहिले पनि त्यसलाई निल एज्युम गरेर अगाडि बढ्छौँ। ओके, सो एउटा अकाउन्ट त हामीले सोप स्टक अकाउन्ट बनायौँ। ठिक छ, यो अकाउन्टहरू हामीले कुन बेला बनाउनु पर्छ, स्टक एन्ड डेटा सिस्टममा हामीले यदि प्र्याक्टिकल क्वेसनलाई सोल्युसन गर्नु पर्यो भने त्यतिखेर चाहिँ हामीले यो अकाउन्टहरू के गर्नुपर्ने हुन्छ, निकाल्नुपर्ने हुन्छ। किन निकाल्नुपर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ त, प्रफिट निकाल्नलाई, हायर भेन्डरले प्रफिट पत्ता लगाउनलाई यो अकाउन्टहरू के गर्नुपर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ। सो सेकेन्ड अकाउन्ट हामीले कुन बनाउनु पर्छ, स्टक विथ कस्टमर अकाउन्ट। स्टक विथ कस्टमर अकाउन्टलाई मात्रै स्टक विथ कस्टमर अकाउन्ट मात्रै भन्दैन, यसलाई के भनिन्छ त, एउटा एचपी स्टक अकाउन्ट पनि भनिन्छ। एचपी स्टक अकाउन्ट भनेको हायर पर्चेज स्टक अकाउन्ट पनि भनिन्छ, अथवा इन्स्टलमेन्ट नट ड्यू पनि भन्छ। इन्स्टलमेन्ट नट ड्यू पनि भन्छ है, त्यस्तो इन्स्टलमेन्ट जुन चाहिँ ड्यू भएन, त्यस्तो इन्स्टलमेन्ट जुन चाहिँ ड्यू भएन त्यसको अकाउन्ट पनि यसलाई भन्छ। सो हामीले क्वेसनमा जुनसुकै पनि दिएको हुनसक्छ, हामीले सबैको नाम चाहिँ याद राख्नुपर्छ, सबै नाम याद राख्नुपर्छ। किनकि क्वेसनमा सपोज तपाईँले चाहिँ स्टक विथ कस्टमर अकाउन्ट याद गर्नु भएको छ र इन्स्टलमेन्ट नट ड्यू अकाउन्ट बना भनेर भन्यो भने कुन अकाउन्ट हो, कुन अकाउन्ट भन्ने कुरा चाहिँ कन्फ्युजन हुनसक्छ। सो त्यही भएर चाहिँ यसको कुन नामहरू छ त, त्यो चाहिँ पहिला हामीले याद गर्नुपर्ने हुन्छ। सो स्टक विथ कस्टमर अकाउन्टलाई एचपी स्टक अकाउन्ट पनि भन्छ र इन्स्टलमेन्ट नट ड्यू अकाउन्ट पनि भन्छ। यो जहिले पनि केमा बन्छ त, हायर पर्चेज प्राइसमा भन्छ। हायर पर्चेज प्राइसमा जहिले पनि हामीले स्टक विथ कस्टमर अकाउन्टलाई बनाउनुपर्छ। अब यसमा पनि सेम कुरो, यहाँ ओपनिङ ब्यालेन्स छ भने ओपनिङ ब्यालेन्स आयो, ओपनिङ ब्यालेन्स छ भने ओपनिङ ब्यालेन्स आयो। त्यस्तै टु गुड सोल्ड अन हायर पर्चेज, टु गुड सोल्ड अन हायर पर्चेज। अब यहाँ कुन अमाउन्ट आउँछ त, जुन चाहिँ हामीले गुड्स बेचेका छौँ त्यसमा प्रफिट जोडेर कति अमाउन्ट आउँछ त्यसलाई चाहिँ हामीले यहाँ लेख्छौँ। त्यसमा प्रफिट जोडेर जति अमाउन्ट आउँछ त्यसलाई चाहिँ हामीले यहाँ लेख्छौँ। ठिक छ, बाई हायर पर्चेज डेटर्स अकाउन्ट, बाई हायर पर्चेज डेटर्स अकाउन्ट। हायर पर्चेज डेटर्स अकाउन्ट किन लेख्नु पर्यो त, किनकि कति इन्स्टलमेन्ट ड्यू भयो त, कति इन्स्टलमेन्ट, सुन्नु, जति इन्स्टलमेन्ट ड्यू भएको हो त्यति पैसा हामीले प्राप्त गर्ने राइट पायौँ। जति इन्स्टलमेन्ट ड्यू भयो त्यति पैसा पाउने हाम्रो अधिकार भयो। त जति पैसा हाम्रो रिसिभेबल छ त्यसलाई हामीले के भन्छौँ, डेटर भन्छौँ। त हामीले के लेख्छौँ त, बाई एचपी डेटर्स अकाउन्ट, कुन ब्यालेन्स लेख्ने, कुन अमाउन्ट लेख्ने, यहाँ कति इन्स्टलमेन्ट मेरो ड्यू भएको छ त, कति मैले अमाउन्ट रिसिभेबल मेरो भयो त, त्यो अमाउन्टलाई मैले के गर्छु, यहाँ लेख्छु। त्यसपछि यसको एचपी स्टक विथ कस्टमर अकाउन्टकै अहिले हामी कुरा गरिरहेछौँ। बाई गुड्स रिपोजिट अकाउन्ट, यदि तपाईँले कुनै इन्स्टलमेन्ट नट ड्यू भएको गुड्स चाहिँ रिपोजिट गर्नुभएको छ भने त्यसको ब्यालेन्स चाहिँ यहाँ आउँछ। त्यो स्पेसिफिक गुड्समा जुन चाहिँ तपाईँले रिपोजिट गर्नुभएको छ त्यसमा चाहिँ कति इन्स्टलमेन्ट नट ड्यू हो त, त्यसको ब्यालेन्स चाहिँ हामीले यहाँ लेख्नुपर्छ। र बाई ब्यालेन्स सिडी चाहिँ अब इन्स्टलमेन्ट नट ड्यू एज अ ओभरअलमा चाहिँ इन्स्टलमेन्ट कति नट ड्यू भएन त्यसलाई चाहिँ हामीले ब्यालेन्सिङ फिगर भनेर हामी लेख्छौँ। सो यहाँ पनि तपाईँलाई इन्फर्मेसन यताउता गरेर दिन सक्छ, हामीले कुनै एउटा आइटम चाहिँ ब्यालेन्सिङ फिगरको रूपमा निकाल्नुपर्ने हुनसक्छ। त्यसपछि हामीले बनाउनुपर्छ हायर पर्चेज डेटर्स अकाउन्ट। हायर पर्चेज डेटर्स अकाउन्टलाई तपाईँलाई इन्स्टलमेन्ट ड्यू अकाउन्ट पनि भन्छ
अथवा इन्स्टलमेन्ट ओभर ड्यू अकाउन्ट पनि भनिन्छ। के भनिन्छ रे? हायर पर्चेज डेटर्स अकाउन्टलाई इन्स्टलमेन्ट ड्यू अकाउन्ट पनि भनिन्छ अथवा इन्स्टलमेन्ट ओभर ड्यू अकाउन्ट पनि भनिन्छ। सो यहाँ हेर्नु छ भने यो पनि केमा बनाइन्छ? हायर पर्चेज प्राइसमै बनाइन्छ। हायर पर्चेज डेटर्स अकाउन्टमा ओपनिङ ब्यालेन्स पनि ओपनिङ ब्यालेन्स आयो, यो चाहिँ सबैमा थियो। त्यसपछि टु स्टक विथ कस्टमर किन? अमाउन्ट ड्यू ड्युरिङ द इयर, किनकि हामीले यतातिर के लेखेका थियौँ त? बाई हायर पर्चेज डेटर्स अकाउन्ट, बाई हायर पर्चेज डेटर्स अकाउन्ट इन्स्टलमेन्ट ड्यू ड्युरिङ द इयर। त हायर पर्चेज डेटर्स अकाउन्ट यदि स्टक विथ कस्टमर अकाउन्टमा आएको छ भने त हायर पर्चेज डेटर्स अकाउन्टमा पनि स्टक विथ कस्टमर अकाउन्ट भन्न आउनु पर्यो, डबल इन्ट्री गर्नु पर्यो हामीले। सो त्यो अमाउन्ट नै जुन चाहिँ हामीले त्यहाँ लेखेका छौँ बाई हायर पर्चेज डेटर्स अकाउन्ट, सेम अमाउन्ट उठेर कहाँ आउँछ त? यहाँ पनि आउँछ टु स्टक विथ कस्टमर अकाउन्ट भनेर। त्यसपछि बाई क्यास अकाउन्ट, यो के हो त? डेटर्स अकाउन्ट हो। त डेटर्स अकाउन्टमा यदि तपाईँले क्यास पाउनुभयो भने तपाईँको डेटर्स के हुन्छ? कम हुन्छ। सो हामीले के गर्छौँ? इन्स्टलमेन्ट रिसिभ्ड, तपाईँले कति इन्स्टलमेन्ट पाउनुभयो त? त्यसलाई चाहिँ हामीले के भन्छौँ? बाई क्यास अकाउन्ट। ठिक छ। त्यसपछि बाई गुड्स रिपोजेज, अब यसमा त्यो गुड्स जसको इन्स्टलमेन्ट ड्यू त भयो तर रिसिभ्ड चाहिँ भएन। माथि के थियो? इन्स्टलमेन्ट ड्यू नै भएको थिएन, तर यहाँ चाहिँ कुन हेर्नुहोस् दुईटामा चाहिँ बाई गुड्स रिपोजेट छ, तर यसमा अमाउन्ट अर्कैवाला जान्छ, यसमा चाहिँ छुट्टैवाला जान्छ है। सो यहाँ कुनवाला जान्छ त? इन्स्टलमेन्ट जुन चाहिँ ड्यू भएको छैन, तर यसमा कुन जान्छ? इन्स्टलमेन्ट ड्यू त भयो तर रिसिभ चाहिँ भएको छैन, रिसिभेबल छ त्यो स्पेसिफिक गुड्समा हो। त्यस्तो खालको त्योवाला चाहिँ अमाउन्ट यहाँ जान्छ। अनि त्यो जुन चाहिँ इन्स्टलमेन्ट ड्यू त भयो तर कलेक्टेड छैन ओभरअलमा, त्यो चाहिँ हाम्रो ब्यालेन्सिङ फिगर बनेर जान्छ। सो यति चाहिँ हामीले बुझ्यौँ। अब हामीले लास्टमा एउटा बनाउनु पर्छ हायर पर्चेज एडजस्टमेन्ट अकाउन्ट, जसको मद्दतबाट, जसको थ्रु हामीले के निकाल्छौँ त? प्रफिट निकाल्छौँ। जस्तै फर कम्प्युटेसन अफ प्रफिट अर लस अन हायर पर्चेज, हायर पर्चेजमा प्रफिट अथवा लस क्यालकुलेट गर्नलाई हायर पर्चेज एडजस्टमेन्ट अकाउन्ट इज प्रिपेयर्ड। हामीले के बनाउनु पर्छ त? हायर पर्चेज एडजस्टमेन्ट अकाउन्ट। इट इज अलवेज प्रिपेयर्ड विथ द हेल्प अफ स्टक विथ कस्टमर अकाउन्ट। यो चाहिँ जहिले पनि केमा बनाइन्छ रे? कसको मद्दतबाट बनाइन्छ त? स्टक विथ कस्टमर अकाउन्टको मद्दतबाट मात्रै। अरू कुनै अकाउन्टको यसमा चाहिँ इम्प्याक्ट हामीले देखाउनु पर्दैन। एउटा मात्रै हामीले कुनबाट राख्नुपर्छ त? यो जुन हामीले स्टक विथ कस्टमर अकाउन्ट भनेर भन्यौँ, यसको मात्रै इफेक्ट राखिदियो भने हाम्रो के हुन्छ त? हायर पर्चेज एडजस्टमेन्ट अकाउन्ट आफै बनेर आउँछ। कति प्रफिट आयो भन्ने कुरा चाहिँ हामीले निकाल्न सक्छौँ। सो हेर्नु होला, इन दिस अकाउन्ट we reverse profit margin of each and every item appearing in stock with customer account except sales amount due during the year and goods repossessed account। यसले के भन्छ त? कि हायर पर्चेज एडजस्टमेन्ट अकाउन्टमा जति पनि हामीले सुन्नुहोस्, हायर पर्चेज एडजस्टमेन्ट अकाउन्ट त केमा बनेको छ? हायर पर्चेज प्राइसमा बनेको छ, मतलब प्रफिट थपेर बनेको छ। सो यसले के भन्न छ भन्दाखेरि प्रत्येक आइटमको हामीले के गर्छौँ त? प्रफिट मार्जिनलाई रिभर्स गरिदिन्छौँ। जुन स्टक विथ कस्टमर अकाउन्टमा आइटम देखिरहेको छ त्यो सबै आइटमको के गर्छौँ? प्रफिट मार्जिनलाई रिभर्स गरिदिन्छौँ। तर कुन आइटमलाई गर्दैनौँ त? सेल्स, जुन चाहिँ हाम्रो के छ त? अमाउन्ट ड्यू ड्युरिङ द इयर छ नि, जसलाई चाहिँ हामीले बाई एसपी डेटर्स अकाउन्ट भनेर भनेका छौँ, त्यसको अमाउन्टलाई चाहिँ हामीले, त्यसको प्रफिटलाई हामीले रिभर्स गर्नु परेन र गुड्स रिपोजेजको अकाउन्टलाई चाहिँ हामीले रिभर्स गर्नु परेन। सो कुनलाई रिभर्स मात्रै गर्नु पर्यो त? एउटा ओपनिङ ब्यालेन्सलाई रिभर्स गर्नु पर्यो, त्यसपछि बाई गुड्स सोल्ड अन हायर पर्चेज यसलाई रिभर्स गर्नु पर्यो, यसलाई चाहिँ फेरि रिभर्स गर्नु परेन। त्यस्तै रिपोजेटलाई पनि हामीले रिभर्स गर्नु परेन र अर्को चाहिँ ब्यालेन्स सिडीलाई चाहिँ रिभर्स गर्नु पर्छ। सो यो दुईवटा चाहिँ गर्नु पर्ने, एउटा रिपोजेटलाई गर्नु परेन, अर्को चाहिँ बाई एसपी डेटर्सलाई गर्नु परेन। त्यसपछि चाहिँ बाँकी जति पनि आइटम छ सबको चाहिँ प्रफिट मार्जिनलाई हामीले रिभर्स गर्नुपर्छ र त्यसपछि हाम्रो के आउँछ त? प्रफिट अथवा लस आउँछ। जस्तै यहाँ हेर्नुलाई, हायर पर्चेज एडजस्टमेन्ट अकाउन्टमा हामीले सबभन्दा पहिला के लेख्छौँ त? टु स्टक रिजर्भ, क्लोजिङ स्टक रिजर्भ, जुन चाहिँ यहाँ क्लोजिङमा देखिरहेको छ नि, त क्लोजिङ ब्यालेन्सको स्टक रिजर्भ आउँछ यतातिर। ओपनिङमा जुन ब्यालेन्स यहाँ देखिरहेको छ त्यसको चाहिँ कहाँ आउँछ त? यहाँ आउँछ ओपनिङ स्टक रिजर्भ। ठिक छ। त्यस्तै बाई गुड्स सेन्ट अन हायर पर्चेज, यसमा जुन तपाईँले प्रफिट थप्नु भएको छ यसको बाई गुड्स सोल्ड अन हायर पर्चेजको, त्यसको चाहिँ प्रफिट कता आउने भयो त? यसमा आउने भयो, बाई गुड्स सेन्ट अन हायर पर्चेजमा यसको प्रफिट चाहिँ आउने भयो। त्यसपछि टु लस अन रिपोजिसन, अब टु लस अन रिपोजिसन कहाँबाट आउँछ त? यो आउँछ तपाईँको गुड्स रिपोजेज अकाउन्टबाट। गुड्स रिपोजेज अकाउन्टमा के हुन्छ भन्दाखेरि तपाईँले टु स्टक विथ कस्टमर अकाउन्ट लिनुहुन्छ। किन लिनुहुन्छ भन्दाखेरि तपाईँले दुई ठाउँमा लेख्नु भएको छ है, बाई गुड्स रिपोजेसन। एउटा चाहिँ यहाँ लेख्नु भएको छ, यसमा स्टक विथ कस्टमर अकाउन्ट बाई गुड्स रिपोजेट अकाउन्ट लेख्नु भएको छ। त्यस्तै एउटा चाहिँ एसपी डेटर्स अकाउन्टमा लेख्नु भएको छ बाई गुड्स रिपोजेट। त दुई ठाउँमा लेखेको छ भने त दुई ठाउँमा हाम्रो के पनि हुनु पर्यो त?
दुई ठाउँमा हाम्रो के पनि हुनु पर्यो, त्यसको डबल इन्ट्री हुनु पर्यो। सो त्यसको चाहिँ हामीले डबल इन्ट्री यहाँ गऱ्यौँ टु स्टक विथ कस्टमर टु एसपी डेटर्स। त्यो गरिसकेपछि हामीलाई उसले के भन्छ, तपाईँलाई क्वेसनमा उसले दिएको हुन्छ यो कुरो चाहिँ बाई ब्यालेन्स सिडी भनेर मार्केट भ्यालु चाहिँ कति थियो त, रिपोजिसन गर्ने बेलामा तपाईँको मार्केट भ्यालु कति थियो भन्ने कुरा तपाईँलाई क्वेसनमा दिएको हुन्छ। त्यो चाहिँ यहाँ लेख्नुहुन्छ र योसँग यो दुईवटा अमाउन्टलाई कम्पेयर गरेर कि त तपाईँको लस आउँछ कि त तपाईँको के आउँछ त प्रफिट आउँछ। यो चाहिँ तपाईँले ख्याल गर्नुहुन्छ है। यो दुटा त हामीले डबल इन्ट्रीबाट ल्यायौँ। यो चाहिँ तपाईँलाई क्वेसनमा दिएको हुन्छ कि मार्केट भ्यालु कति छ भनेर, त्यो मार्केट भ्यालुसँग यो दुटा अमाउन्टको कम्पेयर गर्नुहुन्छ भने हामीलाई कि त लस आउन सक्छ, यतातिर ब्यालेन्स सिट फिगर आयो भने लस आयो, यता ब्यालेन्स सिट फिगर आयो भने हामीले के बुझ्छौँ कि प्रफिट आयो। लस आयो भने यसलाई हामीले यता उठाएर लान्छौँ टु लस अन रिपोजिसन, प्रफिट आएको छ भने टु प्रफिट अन रिपोजिसनलाई हामीले हायर पर्चेज एडजस्टमेन्ट अकाउन्टमा यता उठाएर लान्छौँ। अनि त्यसपछि हायर पर्चेज एडजस्टमेन्ट अकाउन्टमा यता ब्यालेन्स सिट फिगर आयो भने प्रफिट, यता आयो भने लस। यसरी चाहिँ हायर भेन्डरले के गर्छ त स्टक एन्ड डेटा सिस्टममा प्रफिट अथवा लस निकाल्न सक्छ। त्यसपछि यो त हाम्रो भयो है, यो त हाम्रो भयो। अब के छ भन्दा अर्को मेथड छ हामीसँग डेटर सिस्टम। डेटर सिस्टममा मैले तपाईँलाई एउटा लास्टमा एउटा मेरो ऊ छ, त्यो चाहिँ मैले अहिले भन्न छैन, त्यो चाहिँ मैले भन्छु है। त्यो चाहिँ त्यही भएर चाहिँ लास्टमा हेर्नु होला प्लिज है। मैले लास्टमा एउटा कुरा देखाउनु छ मलाई, टेबल ऊ बनाएर ग्राफ बनाएर। जस्तै पहिला यो मेथड हेरौँ, त्यसपछि हामीले त्यहाँ जान्छौँ। डेटा सिस्टम यो चाहिँ अर्को मेथड हो, यसबाट पनि क्वेसन सोधिएको छ, ठिक छ। सो हायर पर्चेज ट्रेडिङ अकाउन्ट चाहिँ यसमा पनि के हुन्छ त सिम्पली हामीले प्रफिट वा त लस नै निकाल्ने हो कि निकाल्ने भनेको हामीले के हो त मेन अब्जेक्टिभ प्रफिट अथवा लसै हो। तर स्टक एन्ड डेटरमा हामीले 4-5 वटा अकाउन्ट बनाएर निकाल्नु पर्यो। तर डेटा सिस्टममा हामीले के गर्छौँ, एउटा मात्रै हायर पर्चेज ट्रेडिङ अकाउन्ट बनाउँछौँ। यसको थ्रुबाट हाम्रो के आइहाल्छ त प्रफिट अथवा लस हाम्रो आइहाल्छ। तर हायर पर्चेज ट्रेडिङ अकाउन्ट बनाउने बेलामा पनि तपाईँलाई कुनै अकाउन्टको चाहिँ ब्यालेन्स दिएको हुँदैन। हायर पर्चेज ट्रेडिङ अकाउन्ट बनाउने बेलामा तपाईँलाई त पढिसक्नु भएको छ, यो भिडियो त रिभिजन हो, यो भिडियो त मैले रिभाइज गरिरहेको छु नि, त तपाईँले त पहिल्यै पढिसक्नु भएको छ, तपाईँले क्वेसन पनि गर्नुभयो होला, तपाईँलाई थाहा छ कि कसरी घुमाउँछ क्वेसनमा। सो हायर पर्चेज ट्रेडिङ अकाउन्ट बनाउँदा पनि तपाईँलाई कुनै क्वेसनको ब्यालेन्स कुनै अकाउन्टको ब्यालेन्स दिएको हुँदैन, ओपनिङ अथवा क्लोजिङ ब्यालेन्सहरू। सो त्यति बेला हामीले स्टक एन्ड डेटर मेथडको कुनै अकाउन्ट बनाउनु पर्ने हुनसक्छ एज एन वर्किङ नोट, ठिक छ। सो हायर पर्चेज ट्रेडिङ अकाउन्ट बेला बुझौँ। यसमा के हुन्छ त सबभन्दा पहिला हामीले टु ब्यालेन्स बिडी लिन्छौँ। टु ब्यालेन्स बिडी लिने बेलामा यो सोप स्टक अकाउन्ट हामीले काट्दिउँ। टु ब्यालेन्स बिडी लिन्छौँ, कुनको ओपनिङ ब्यालेन्स त एउटा एसपी स्टक भनेको स्टक विथ कस्टमर अकाउन्ट। त सपोज यदि मैले तपाईँलाई भने कि टु ब्यालेन्स बिडी चाहिँ ओपनिङ उसको दिएन, स्टक विथ कस्टमरको ओपनिङ दिएन भने के तपाईँले हायर पर्चेज ट्रेडिङ अकाउन्ट बनाउन सक्नुहुन्न। तपाईँलाई क्लोजिङ ब्यालेन्स दिएको छ र स्टक विथ कस्टमरको अरू चाहिँ इन्फर्मेसन दिएको छ, तर ओपनिङ चाहिँ दिएन। तपाईँले के गर्नुहुन्छ अब तपाईँले स्टक विथ कस्टमर अकाउन्ट बनाएर अथवा एसपी स्टक अकाउन्ट बनाएर तपाईँले ओपनिङ भ्यालु चाहिँ के गर्नुहुन्छ त ब्यालेन्सिङ फिगरको रूपमा निकाल्नुपर्ने हुनसक्छ, वर्किङ नोटको रूपमा तपाईँले गर्नुपर्ने हुनसक्छ। हो त्यसरी नै तपाईँलाई चाहिँ क्वेसनमा झुक्याउन सक्छ है। त्यो कुरा चाहिँ मैले तपाईँलाई पहिल्यै क्लियर गरिदिएँ। सो त्यसरी पनि गरेको हुनसक्छ। अब मैले चाहिँ अगाडि बढेँ। सो एसपी स्टक अकाउन्टको के लिन्छौँ त ब्यालेन्स बिडी लिन्छौँ, सुरुको ब्यालेन्स यो वाला टु ब्यालेन्स बिडी, ठिक छ। त यसलाई हामीले के गर्छौँ त यो त हाम्रो के हो हायर पर्चेज प्राइसमा बनेको हुन्छ, तर हामीले यसमा लिन्छौँ कि मात्रै कस्ट मात्रै लिन्छौँ है। सो कस्ट कसरी मात्रै लिन्छौँ जस्तै सपोज मेरो 22,000 को अमाउन्ट त्यहाँ ओपनिङ ब्यालेन्समा देखिरहेको छ भने हामीले के गर्छौँ त प्रफिट मार्जिन कति छ मेरो, सपोज मैले के गरेँ त प्रफिट मार्जिन मेरो 20% छ भने सपोज मेरो प्रफिट मार्जिन 20% अन कस्ट छ, के छ मेरो यो प्रफिट मार्जिन छ भने मैले यसको कस्ट कसरी निकाल्न सक्छु त 22,000 को, यो त 22,000 के आएको छ त प्रफिट थपेर आएको छ। त यसलाई मैले के गर्छु त 22,000 डिभाइड बाई 120, 100 मा 20 जोडम त 120 इन्टु हामीलाई निकाल्नु कतिको छ त मात्रै कस्ट मात्रै निकाल्नु छ त इन्टु 100 गरिदिन्छौँ, किनकि 100 मा 20 थपेर कति भएको छ त 120 भएको छ हैन। त 22,000 डिभाइड बाई 120 इन्टु 100 गऱ्यो भने अब कति आउँछ त यो 100 बराबरको मात्रै आउँछ। जस्तै 22,000 डिभाइड बाई 120 इन्टु 100 गऱ्यो भने यो आउँछ तपाईँको 18,333। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त कस्ट निकाल्न सक्छौँ। सो यसको हामीले के गर्नुपर्छ कस्ट मात्रै लिनुपर्छ। त्यस्तै एसपी डेटरको चाहिँ हामीले कस्ट निकाल्नु परेन। एसपी डेटरको जुन यहाँ हामीले ओपनिङ ब्यालेन्स हेरेका थियौँ, यो ओपनिङ ब्यालेन्स एसपी डेटर अकाउन्टको हायर पर्चेज डेटर अकाउन्टको जुन ओपनिङ ब्यालेन्स देखिरहेको छ त्यो अमाउन्टलाई सिधै हामीले के गर्छौँ त यहाँ आएर सारिदिन्छौँ। त्यसपछि यो पनि भयो। त्यसपछि टु गुड्स सेन्ट अन हायर पर्चेज यो कुनवाला त यो पनि हामीले स्टक विथ कस्टमर अकाउन्टकै यो जुन हामीले गरेका छौँ टु गुड्स सोल्ड अन हायर पर्चेज, यसको चाहिँ हामीले कस्ट लिनु पर्दैन, यही अमाउन्ट सेम टु सेम हामीले उठाएर के गर्छौँ त यहाँ ल्याइदिन्छौँ, ठिक छ।
सरी यसको पनि हामीले के गर्नुपर्छ कस्ट नै निकाल्नुपर्छ, कस्ट प्राइस नै लिनुपर्छ। सो यसलाई पनि हामीले के गर्छौँ त कस्टमै निकाल्छौँ। कसरी? यो अमाउन्ट डिभाइड बाई प्रफिट मार्जिन थपेर कसरी आएको छ त्यो इन्टु 100, त्यसरी हामीले गरेर यसको पनि कस्ट निकाल्न सक्छौँ। अब क्रेडिट साइडमा चाहिँ हामीले के आउनुपर्छ त बाई क्यास रिसिभ्ड, यो चाहिँ जुन हामीले एसपी डेटेड अकाउन्टमा जुन हामीले बाई क्यास गरेका थियौँ इन्स्टलमेन्ट रिसिभ भएको अमाउन्ट, त्यो चाहिँ बाई क्यास कति आएको छ त्यो चाहिँ हामीले यहाँ लेखिदिन्छौँ। त्यसपछि बाई गुड्स रिपोजेज पनि यहाँ आउँछ, तर कतिमा भ्यालु गरेको छ त त्यो गुड्स रिपोजेजलाई, त्योवाला भ्यालु चाहिँ हामीले के गर्नुपर्छ यहाँ लिनुपर्छ। अब बाई ब्यालेन्स सिडी पनि हामीले लिनुपर्छ। सोप स्टकको चाहिँ नलिउँ, सोप स्टकको चाहिँ हामीले लिनु पर्दैन। एचपी स्टकको यसको कस्टमै लिनुपर्छ। यो चाहिँ के हो त बाई ब्यालेन्स सिडी क्लोजिङ ब्यालेन्स है, एचपी स्टक अथवा स्टक विथ कस्टमर अकाउन्टको क्लोजिङ ब्यालेन्स तपाईँलाई क्वेसनमा दिएको छ भने त्यो पनि हामीले लिनुपर्छ। दिएको छैन भने तपाईँले त्यसको अकाउन्ट बनाएर स्टक विथ कस्टमर अकाउन्टको अकाउन्ट बनाएर ब्यालेन्स सिट फिगरको रूपमा निकाल्नुहोस् अनि बल्ल यहाँ लेख्नुहोस्। ठिक छ, त्यो पनि कस्ट प्राइसमा लेख्नु होला है, कस्ट प्राइसमा। अनि एचपी डेटरको क्लोजिङ ब्यालेन्स योवाला, ठिक छ। अनि स्टक विथ कस्टमरको योवाला यहाँ जुन लेखेका छौँ, ठिक छ। त यो चाहिँ कस्टमा जान्छ, यो चाहिँ कस्टमा लेख्नुपर्छ, तर यो चाहिँ सेम टु सेम अमाउन्ट उठेर जान्छ। सो यति गरिसकेपछि यो अमाउन्ट पनि लेखिसकेपछि अब हाम्रो के हुन्छ त यतातिर ब्यालेन्स सिट फिगर आउँछ। सो यसलाई चाहिँ हामीले प्रफिट भनेर भन्छौँ। यदि तपाईँको यता ब्यालेन्स सिट फिगर आएको छ भने हामीले बाई लस भनेर लेख्न सक्छौँ। ठिक छ। सो यो के थियो हाम्रो डेटा सिस्टमद्वारा प्रफिट अथवा लस निकाल्ने तरिका। ठिक, अब केही कुरा नोटहरू छ। सो यो चाहिँ हेरौँ, त्यसपछि हाम्रो सकिन्छ। र मैले चाहिँ तपाईँलाई एउटा ग्राफ बनाएर देखाउनु छ। एनी डाइरेक्ट एक्सपेन्सेस विल बी सोन इन एचपी ट्रेडिङ अकाउन्ट। यदि तपाईँलाई डाइरेक्ट एक्सपेन्सेसहरू पनि दिएको छ भने तपाईँले हायर पर्चेज ट्रेडिङ अकाउन्टमा देखाउनु होला। फर हायर पर्चेज ट्रेडिङ अकाउन्ट प्रिपेयर हायर पर्चेज स्टक एन्ड एचपी डेटर्स एज अ वर्किङ फर इजी। तपाईँले क्वेसनमा चाहिँ के ब्यालेन्सहरू लुकाएको हुन्छ, हिडन हुन्छ। सो त्यो हिडन इन्फर्मेसनहरू पत्ता लगाउनुलाई तपाईँले के गर्नुपर्छ त एचपी स्टक अकाउन्ट र एचपी डेटर्स अकाउन्ट चाहिँ वर्किङ नोटको रूपमा बनाउनुपर्छ। चाहे तपाईँलाई चाहिँ त्यो क्यास रिसिभ निकाल्नलाई, चाहे त्यो गुड सेन्ट निकाल्नलाई, अथवा ब्यालेन्सिङ ओपनिङ ब्यालेन्स निकाल्नलाई, अथवा क्लोजिङ ब्यालेन्स निकाल्नलाई, चाहे जेसुकै होस्, तर कुनै न कुनै इन्फर्मेसन चाहिँ तपाईँलाई लुकाएको हुन्छ। त्यो इन्फर्मेसन पत्ता लगाउनलाई यो दुईवटा अकाउन्ट चाहिँ तपाईँले के गर्नु होला वर्किङ नोटको रूपमा चाहिँ बनाउनु होला है। त्यसपछि ओन्ली द आइटम्स अफ हायर पर्चेज स्टक स्याल बी कन्भर्टेड इन्टु कस्ट प्राइस। यो हामीले चाहिँ कुरा गऱ्यो कसलाई कस्ट प्राइसमा कन्भर्ट गर्ने कसलाई नगर्ने भन्ने कुरा चाहिँ। हायर पर्चेज इन्स्टलमेन्ट अनपेड भनेको इन्स्टलमेन्ट नट ड्यू हो है भनेर यो चाहिँ नोट हुन्छ। यो चाहिँ तपाईँलाई क्वेसनमा भनेको हुन्छ हायर पर्चेज इन्स्टलमेन्ट अनपेड। सो त्यसरी भनेको छ भने हामीले के बुझ्छौँ त यो त्यो चाहिँ इन्स्टलमेन्ट नट ड्यू हो। ठिक छ, इन्स्टलमेन्ट ड्यू भनेको ड्यू बट नट कलेक्टेड हो। तपाईँलाई काहीँ पनि क्वेसनमा इन्स्टलमेन्ट ड्यू भनेर भनेको छ भने कहिले पनि हामी के बुझ्छौँ त त्यो चाहिँ इन्स्टलमेन्ट ड्यू हो तर कलेक्ट चाहिँ भएको छैन र कहाँ ट्रान्सफर हुन्छ त्यो एचपी डेटर्स अकाउन्टमा। ठिक, सो त्यो पनि हामीले नोटहरू पनि कुरो गऱ्यौँ। अब एउटा कुरा चाहिँ हामीले हेरौँ यसमा है, सिम्पली तपाईँले के बुझ्नु होला भन्दाखेरि सपोज यो छ हाम्रो टोटल इन्स्टलमेन्ट। सपोज है मैले भनिरहेको छु यहाँ, यो चाहिँ तपाईँले ध्यान दिएर सुन्नु होला है। टोटल इन्स्टलमेन्ट सपोज हाम्रो कतिवटा छ 100वटा। सो यो 100वटाबाट हाम्रो के हुनसक्छ त एउटा हुनसक्छ इन्स्टलमेन्ट ड्यू हैन, इन्स्टलमेन्ट ड्यू भयो। ठिक, एउटा हुनसक्छ के इन्स्टलमेन्ट ड्यू। त सपोज इन्स्टलमेन्ट ड्यूमा मैले के भने 70वटा चाहिँ इन्स्टलमेन्ट ड्यू मेरो भएको छ। अर्को के हुनसक्छ ड्यू एन्ड कलेक्टेड। ड्यू इन्स्टलमेन्ट ड्यू पनि भयो र कलेक्ट पनि भइसक्यो। त ड्यू त मेरो कति छ 70, तर यसबाट चाहिँ मेरो 40 मात्रै के भएको छ त कलेक्ट भएको छ। ठिक छ, ड्यू एन्ड कलेक्टेड, ड्यू पनि भयो र कलेक्ट पनि भयो। त्यस्तै ड्यू एन्ड बट नट कलेक्टेड हुनसक्छ। अर्को ड्यू बट नट कलेक्टेड। अब यहाँ के छ त ड्यू त छ तर कलेक्ट चाहिँ कति भएन, कलेक्ट चाहिँ यति मात्रै भयो। त कति कलेक्ट मेरो भएन 30। त्यस्तै इन्स्टलमेन्ट नट ड्यू चाहिँ मेरो कति छ त यहाँ, इन्स्टलमेन्ट नट ड्यू मेरो कति छ यहाँ 100बाट मेरो इन्स्टलमेन्ट ड्यू चाहिँ 70 भइसक्यो भने मेरो ड्यू चाहिँ कति भएन त 30वटा। सो यसरी तपाईँले चाहिँ निकाल्न सक्नुहुन्छ र यसबाट तपाईँले के बुझ्नुहुन्छ भन्दाखेरि कि कुनको अमाउन्ट चाहिँ कता जान्छ भन्ने कुरा चाहिँ तपाईँले सिम्पली यसबाट निकाल्न सक्नुहुन्छ। ठिक छ, यसरी, किनकि मैले तपाईँलाई अकाउन्टको रिभिजन गर्ने बेलामा भनिसकेँ कि कुनवाला अमाउन्ट चाहिँ कता जान्छ भनेर। सो यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ है। ठिक छ, सो आजलाई हामीले यति नै गर्छौँ। मलाई आशा छ कि तपाईँहरूलाई हायर पर्चेजको रिभिजन राम्ररी भयो। आजलाई हामीले यति नै गर्छौँ। Thank you so much for watching this video. Take care, bye bye, and all the best for the exams.